have parents for 100% all day. Blogger boy. Yo, beats. Baby, give me bad beats. It's Yo. There is a square in the game. Austin Natapol. That's the square. As a key bar, you know, mentioned the bar. As a cost, I turn last month, there. I'm a West Gate, are you? We are here in Napaku with my two brothers. We're just hanging our hands with chill and positive peace vibes. Oh, courage, Napaku. Cycle when sir? Cycle camera. Oh, yeah, and recycle. Yeah, maybe. Talk a bigger, not a cycling gun on you. Panima. So, off a panigo, the cycling got the dive and they bought out any. Rogue lag last, sir. Panny lasted for both the apes of our own pony. Mineral water was to what? So cool, no pony. Save water, clean water. Save mother water. Then we see Bhaktapur around. And they are me. As I'm coming, I pick him. SidhaPokhari, I pick him up. Dulda. As I'm Pokhari, Pokhari around. And now, Rani Pokhari. I'm your dostly. You may remember Rani Pokhari. But then, what's new? Newly opened Rani Pokhari. I'm going to see near the old city. Just your parking, parking lot. Our bike is like over. Bowl, banana, guy. But this one, you like this one. Yes, too. अनि हामी तीन जना मित्र भेटेम या तर बोल्नै भएन बोल्नै बोलेनन् अब हामी छिए पोखरी या खूब नमस्कार है के आदान पर्दियो यहाँ चाहिँ मैले साइक्लिङ गरे हबेर यहाँ चाहिँ म दिउँस भरि पसलमा स्टाफ राखेर म र Golf naar, dus pari, duliera basa. Tito banara, na? Tito tande. Bit samay, zang ko ni bu? Pare panya bisday indaso, party na basa mo ba alio? Peace ma erday basa mo ba? Yeah. So I'm hit the pohari gordan panya bisday, miske maza. There was time of the in the family. There is Phoenix, it's all royal. I'm doing Army Lepoila capture got a Raheko land. I'm the figure at home. I'm row. Heritage sidely. My Pokhari and Pokhari Banaha can copy the bonus on the Abazan. Now we are going to Rani Pokhari's newly opened Rani Pokhari's city of ponds. City of Pons, City of Temples, yeah. City of Sanatons. I'm here for him. Okay. Newly opened, Rani Pokhari. Vlog my first time. Oh, here no la. City Pokhari. Or to sabi kattisan kattisan. Yeah, this first time. Wala. Yeah, video banana. Pani ma disday disday. Top air ko lagi. Share karnu hola dherai. Ha.
ए हाम्रो रानी पोखरी पक्कु जाओ ल अगाडिबाट देख्नुहोस् तपाईँहरूलाई बवाल छ हाम्रो पक्कुरजाङबाट गेट ल बिचमा नाक्छन् शिवलिङ्ग सानो छ राम्रो छ है आर्मीले त्यत्रो वर्ष क्याप्चर गरेर राखे हेर त दामी हामी तिनजनाको एउटा फोटो खिच्न लाउनुपर्छ त्यहाँ अहिले एउटालाई त्यसलाई नै ऊ बनाउनुपर्छ थम्नेल हजुर छ मैले तिम्रोबाट ऊ गरिदिएको छ सब्सक्राइब गरेको छ आउँछ अब होइन चिउली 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 फिल्टर भइरहन्छ नि धेरै फिल्टर हुन्छ नि धेरै राम्रो पनि देखिन्छ क्या बिचमा पनि सर यस्तो भइहाल्छ अझै यो के अरे पाइपहरू भित्रैबाट क्या निस्केको क्या मुनि त्यो पाइप देखेर नि नराम्रो देखिने क्या है कि त अलिकति नाक साग केही डेकोरेसन गर्दा दामी देखिन्थ्यो है आइटम आइदिरहेको तर रानी पोखरीमा रानी भेट्यो त त्यसलाई नै फोटो खिच्न लाउनुपर्छ क्या हाम्रो है एक्सक्युज मी वान फोटो प्लिज भन्नु टुरिस्ट हो टुरिस्ट हो के हो थाहा छैन त्यसलाई फोटो खिच्न लाउनुपर्छ हामी केटा अब अझ हाम्रो अर्को पोखरी बन्दैछ हाम्रो के पोखरी हो साथी बिएमसीको त्यो खालि पोखरी त्यो चाहिँ त्यो पनि रानी पोखरी हो त्यो नामै थाहा हुनु याद थियो बिर्सियो मैले नि ल थाहा हुनुले कमेन्ट गरिदिनु होला हाम्रो भक्त फ्रेन्ड्स ग्याङले हामी राम्रो हान्यौँ आज फेरि युरो फाइनल छ हिजो चाहिँ कहिले हालिन्छ थाहा छैन एडिट गर्नुपर्छ हल्का पिसमा बसिरहेको पिसमा बसिरहेको छ म्युजिकमा बुद्धिस्ट जस्तै चाहिँ हाम्रो डिटेल ल फिनिस गरेर पढ्नु होला फ्रन्ट क्यामेरा चाहिँ बप्पाल छ ब्याक क्यामेरा चाहिँ अलिक बिग्रेको छ त्यही मखन 100 रुपियाँ बाइक छ हामी सेल्फी हान्नु लगाएको धर्नामा वाटर हामी निस्क्यौँ रानी पोखरी नै घुम्यो रानी पोखरीको मात्रै सायद छुट्टै हालिन्छ होला अरू सिद्ध पोखरी नपक्कुको एउटा छुट्टै हालिन्छ होला ल किप वाचिङ गाइज हामी फेरि अब त्यही बाटो फर्किन्छौँ त्यही बाटो फर्किन्छौँ के भिडियो बनाउनु त्यही भएर ल किप वाचिङ किप लभिङ किप सपोर्टिङ पिस एन्ड लभ रक एन्ड रोल्स फर एभर